भ्युअर्सहरुले प्लिज अनि च्यानललाई सपोर्ट गरेर सब्स्क्राइबहरु गरिदिनुहोस् होला शेयर गरिदिनुहोस् भिडियोलाई लाइक गरिदिनुहोस् यति नै ओके अनि त उहाँले सघाउनुहुन्छ के भन्दिनु न तपाई पनि हजुर अब हामी चाहिँ है किवी रोप्न जाँदै छौं पछि फलेपछि तपाईहरुलाई फेरि हामी बोलाउने छौं है किनेर खान्छ यसरी नि मलाई नि हाल गर न एकपटि उछाल्न पत्करको मल गरौँ रहेछ के त्यो चाहिँ हाम्रो काकाले ल्याइदिनु भएको हैन हजुर नानी उचाल त दिन गाउँमा स्यालेरीबाट नपुगेर यो पार्ट टाइम गर्दै छु अन्त त है के रोप्न छ हेलो हाई हाई कता जानु भएको नानु म चाहिँ बारीमा किवी रोप्न जाँदै गरेको ए हामीलाई सघाउन लागि हजुर ओके थ्यांक यू सो मच सबैलाई के भन्ने हाम्रो हेर्ने जति पनि दर्शकहरु हुनुहुन्छ उहाँलाई भ्युअर्सहरुले प्लिज अनि च्यानललाई सपोर्ट गरेर सब्स्क्राइबहरु गरिदिनुहोस् होला शेयर गरिदिनुहोस् भिडियोलाई लाइक गरिदिनुहोस् यति नै ओके थ्यांक यू ल हामीलाई सघाउन ल अब हुन्छ हेलो एभ्रीवन दर्शक नमस्कार बीबीपी अनलाइन टिभी युट्युब च्यानलमा यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म सविता राई आज पनि यहाँहरु समक्षमा आइसकेकी छु आजको भ्लग छुट्टै प्रकारको छ हामी भिलेजमा छौं यतिखेर गाउँमा है र आजसम्म यहाँहरु जति जनाले सब्स्क्राइब लाइक कमेन्ट एन्ड शेयर गर्नुभएको छ थ्यांक यू सो मच भन्न चाहन्छु र यदि हजुरहरुले आज मात्र यस च्यानललाई हेर्नुहुँदैछ भने प्लिज सब्स्क्राइब लाइक कमेन्ट एन्ड शेयर गर्न नभुल्नु होला भनेर रिक्वेस्ट पनि गर्न चाहे अब हामीले अस्ति जुन नेपालबाट लिएको किवीको बिरुवा थियो अब यो चाहिँ इन्डियामा रोपाइ हुँदैछ त्यो पनि डाँडा गाउँमा जो मेरो गाउँ डाँडा गाउँमा हाम्रो गाउँमा कालिम्पोङ डाँडा गाउँमा हामी दुई जनाको अब यहाँनिर खतरा जान्छ किवी रोप्ने म चाहिँ भिडियो गर्ने हो बेसी यहाँ सघाउनु हुने चाहिँ मेरो एकदमै डियर सिस्टर्स हुनुहुन्छ नि त हो अनि त उहाँले सघाउनुहुन्छ के भन्दिनु न तपाई पनि हजुर अब हामी चाहिँ है किवी रोप्न जाँदै छौं पछि फलेपछि तपाईहरुलाई फेरि हामी बोलाउने छौं है किनेर खानु होला त्यसै चाहिँ महँगो पर्ने छ है त्यसको लागि चाहिँ त्यति बेलै हुन्छ है त्यो जाँदै गरेको ओके ल यस्तो प्रकारले खन्नु पर्ने रहेछ पहिला है निकै गहिरो गहिरो खाल्डो बनाएर चाहिँ यसमा चाहिँ पत्करको मल भयो त्यो हुन्छ नि जंगलको पत्कर थियो अनि त्यसपछि चाहिँ बाख्राको अथवा गाईको मल लाउन सकिने रहेछ भन्दा पनि बाख्राको मल चाहिँ राम्रो हुन्छ यसमा के त्यही भएर अब हामी बाख्राको मल बनाएर मल चाहिँ कहाँ राख्नु पर्छ हैन हजुर कोपाले कहाँ राख्नु भयो मल छैन त यही बनाउनु यहीँनिर छ यहाँ बिचमा जस्तो लाग्यो उ गरेर रहेछ नि त हाम्रो नानुले पनि यसरी एकदमै हेल्प गरिरहनु भएको छ एकदमै गुड बोय हाम्रो साइल नानु स्ट्रङ खोप्राइदिउँ है यो चाहिँ बाख्राको मल हो हैन बाख्राको मलमा चाहिँ किवी एकदमै राम्रो हुन्छ हो पहिला मैले चाहिँ खेती गरेको चाहिँ छुइनँ सुनेको फर्स्ट टाइम हो है अलैँची मासेर चाहिँ यसरी नि मलाई नि हाल गर न एकपटि उछाल्न पत्करको मल गरौँ रहेछ के त्यो चाहिँ हाम्रो काकाले ल्याइदिनु भएको हैन हजुर नानी उचाल त दिन गाउँमा कता मागेर किनेर हो कि मागेर हो त्यो थाहा भएन कि बिचारा उठाउ न ल्याइदिनु भएछ धेरै हुँदो रहेछ नि बोरामा फेरि है यहाँ गाउँको दाजुको घरबाट बाख्राको लौडे नि हो सुट हुँदैन नि हामीलाई फेरि कि स्विटी पनि आइहाल्नुपर्छ यसरी हो हाम्रो भिडियो गर्न थाहा आइहाल्छ हेर्नु चाहिँ ए के को दाना है यो चाहिँ यो खाने जस्तो अलैँची दाना त्यस्तो हुँदैन अलैँची थियो नि त यहाँ चाहिँ यसरी साथी हो हेर्नुहोस् अलैँचीलाई चाहिँ यस्तो प्रकारले मासेर चाहिँ नि अब यहाँ चाहिँ किवी लगाइदिनु भनेर सोचेर चाहिँ किवी पत्कर हाल्ने हो हजुर पत्करसँग मिक्स गर्नु अरे हौ फेरि लगाइदिनु पत्करको मलसँग मिक्स गर्ने अनि गाईको पनि अलिकति लाउँदा हुन्छ होला कसले ल्याउने मिक्स गरेर चाहिँ यसरी मजाले रोपिराख्ने अब 3 वर्ष पछाडि चाहिँ फल्छ फलेपछि धेरै फल्यो भने चाहिँ बेच्ने हो कम्ती फल्यो भने चाहिँ खाने हो बेच्नै पर्छ भने छैन है खानु भयो भने भयो एकदम राम्रो हो नि त यो मल ल्याउनु हाम्रो गुड बोय यसरी मल ल्याउनु फुर्ती छ अब गइरहेको किवी खानु पाइन्छ नि यस्तोहरू के हुँदैन यस्तो हुन्छ सबै लगाइदियो यहाँ हेर्नुहोस् है भएको भइरहेको छ नि ए म भएको छुइनँ रहेछ ए माइकमा त पुरै पोस्ट गर्छु ल हुन्छ हुन्छ के हुँदैन म चाहिँ काम गरिरहेको छु कि धुलो धुलो छ नि त यो चाहिँ नि बाख्राको मल र त्यो फिटेको पत्कर जङ्गल ए उयो नि रहेछ दबाई ए खाने हो
यो चाहिँ साथी हो यसलाई चाहिँ भन्छ पानी अमला हैन हजुर अहिले खम्न धोएर है राम्रो हो त्यही यस्तो फाइदा हुन्छ नि हाम्रो यहाँ चाहिँ क्या एउटा काम काम गर्नु है गर्नु भिलेजमा आयो एउटा काम गर्दा अर्को कुरा पनि अरू पाउने है। पाइन्छ हो त्यो चाहिँ राम्रो कुरा रे के भने होस् सुन्या थियो गीत पनि गाउनुहोस् न एउटा दामी म त ढले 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 भन्ने गीत होइन किवी फलेर बेसी एकछिन पर्छ ल यहाँ हाल्नुपर्छ कि नानीले ओ एम यसरी ल्याउनु भएको छ मल हेर्नुहोस् त यहाँ लु हालिदिनु अब यो बिस्तारै गर न ल तिम्रो पाराले त यहाँ त मान्छे त वार हुन्छ त यस्तो लागेर दुख्यो भने त होइन ए राख्नुहोस् उता पिट्नुपर्छ अब ए नानी मिठाई पनि रहेछ स्विट्स गहिरो गहिरो चाहिँ यसरी खाल्टा बनाउनु पर्ने रहेछ नि त खन्नु पर्ने रहेछ त्यतिको गहिरो बनाएर अब यसमा चाहिँ मल हालेपछि चाहिँ हामी किवी रोप्न सक्ने रहेछौँ एकदमै रहर लागेको नि त मलाई चाहिँ किवी रोप्नु कि एप्पल पनि पुरा रहर छ एप्पल पनि रोप्ने तर एप्पल चाहिँ यहाँ हुँदैन नि त यो अलिकति हाई अल्टिट्युडमा मात्रै हुन्छ नि त एप्पलहरू चाहिँ यहाँ चाहिँ अलिकति गरम गरम नै पर्छ कि ठाउँ त्यही भएर किवी चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो फलफुल रोप्ने एकदम मनपर्छ खानु पनि है राम्रो पनि हो यसरी रोपिराख्नुपर्छ अब आफ्टर 3 इयर्स त फल्ने होला यसरी बनाइरहेछ डोप बनाएर रोप्नुपर्ने रहेछ म त अब त्यस्तो खन्नु सक्दिनँ रोप्नुहरू साह्रै बेसी सक्दैन हो एउटा रहर सहयोगमा यसरी सहयोगीहरू आइहाल्नुहुन्छ यता हुनुहुन्छ है हाम्रो सरहरू खन्नु हुँदैछ फेरि यसरी खनेर चाहिँ किवी रोपेर फलाएर चाहिँ खाने हो नि त राम्रो फलिदियो भने बेच्ने पनि हो नि त सहयोगीहरू हुनुहुन्छ नि त्यसरी आफूले बिरुवा चाहिँ ल्याउनु पर्यो कि सहयोगीहरू गाउँमा है भइहाल्छ स्यालेरीबाट नपुगेर यो पार्ट टाइम गर्दैछ अन्त त है यसरी मल हालेर यसरी है अब मल हालेपछि फेरि माटो हाल्नु पर्ने रहेछ यसरी मलको माथिबाट माटो हालेर यसरी अब त्यसपछि माटो हालेपछि यसरी पानी पनि हाल्नु पर्ने रहेछ मल माटो पानी हालेर हामी यसरी जुन चाहिँ यो खाडल छ यसरी पुर्नु पर्ने रहेछ नि त्यस्तो प्रकारले त्यसपछि चाहिँ हामी रोप्ने छौँ यहाँ माथिबाट यहाँनिर है मेरो प्यारी नानाले यसरी हेल्प गरिरहनु भएको छ पानी हाल्नुहुँदैछ उहाँ चाहिँ एकदम काम गर्न शक्तिशाली हुनुहुन्छ नि त यस्तो प्रकारले चाहिँ पानी हाल्नुपर्छ यहाँनिर हेर्नुहोस् यो किवीको चाहिँ यस्तो मजाले जरा आएको छ अब हामी रोप्न लागिरहेका छौँ यसरी जरा आएको किवी चाहिँ रोप्नुहोस् तपाईँहरूले पनि है जुन चाहिँ कलम हुन्छ त्यसको उयो त्यो हुँदैन नि त्यति भर हुँदैन रोपेपछि मरिहाल्नु सक्छ यस्तो प्रकारले जरा मजाले हानेको छ यो ग्राफ्टिङ हो हुनु चाहिँ यस्तो प्रकारले जरा हानेको छ नि त नेपालबाट ल्याएको त्यसै कारण मैले अब रोप्दैछौँ हामी मिलेर सबैजना यहाँ तल कालादेखि हामी स्टार्ट गर्नेछौँ यहाँसम्म रोप्नेछौँ है सबैजना काम गर्नेहरू यहाँ गरिराख्नु भएको छ दिदी हाम्रो एकदमै
हेल्पफुल हुनुहुन्छ उहाँ उहाँले सघाइराख्नु भएको छ हो हामी सबैजना छौँ 2-4 जना भयो हुन्छ ल यतिको खाल्डा बनाएर चाहिँ यसरी हाले हो यसरी होइन होइन अहिले फुलाउँदा हुन्छ नि यसरी चाहिँ रोप्नु पर्ने रहेछ होइन यहाँ ए ल यति नै हो जस्तो जराहरू छ यो पल्टाइ पर्नुपर्छ हौ खनेर अलिक अब 2टा हो रक्को खाल्टा क्या दामी छ जरा है जरा दामी छ नि त भयो भिडियो गर्छ अब भिडियो गर्दैन के गर्नु भएको किवी रोप्नु भएको हो ओके अब 3 वर्षदेखि फल्छ भन्छ किवी रोपेको हो मनपर्छ किवी रोप्नु किन खानु पनि हुन्छ राम्रो पनि हो अनि रोप्नु पनि राम्रो हो बेच्नु बेचेर पैसा कमाउनु मनपर्छ के गर्ने हो पैसा चाहिँ अनि पैसा चाहिँ राखिराख्नुपर्छ कसको लागि राख्नु मेरो लागि म तपाईँहरूको लागि राख्दिनँ हाम्रो परिवार कसको लागि राख्नु आमा पापा मेरो लागि अनि मम्मीको लागि नानीले पनि रोप्ने अरे नि त किवी के यसरी भयो रोप्ने रहेछ हेर्नु त स्विटीले खन्दैछ यहाँनिर चाहिँ लास्टमा चाहिँ उसले रोप्ने रहेछ हौ स्विटी रोप्ने हो स्विटी यता हेर स्विटी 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 रोप्नेको यता यता हेर न यो आलु चाहिँ हामीले यहाँ यसरी रोपेका छौँ यत्रो यत्रो बोट भइसकेछ आलु अनि यो आलुको साइड साइडमा नै हामीले यसरी किवी रोपेका छौँ र अब हामीले यस्तो प्रकारले किवी रोप्ने काम भइरहेको छ यतिखेर आलु पनि अब फेब्रुअरी तिर चाहिँ खन्नुपर्छ यति मजाले बोटाएछ हेर्नु न अस्ति रोपिरहेको आलु यत्रो यत्रो भएको छ फाइनली हामीले किवी रोपिसकेका छौँ र यस्तो प्रकारले बारहरू पनि लगाइसक्नु भएको छ किनकि म चाहिँ आजको सुपरभाइजर हो
अरूहरू काम गर्नु हुनेहरू हुनुहुन्थ्यो है। म त्यस्तो सक्दिनँ नि त काम गर्नु, रहर चाहिँ लाग्छ होइन। बिउ ल्याउने काम चाहिँ मेरोबाट हुन्छ हो। त्यस्तै हो, यसरी हामीले रोपिसकेका छौँ। अब दामी फलोस् भनेर हजुरहरूले पनि प्रेयर गरिदिनु होला है। यो किवी अनि खाना पनि आउनु होला पछि 3 वर्ष पछाडि नि। तर लभ यु अल। हाम्रो च्यानललाई सम्पूर्णले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु होला भन्दै बाइ बाइ।